जन्मुख्य कारिकाको वैतथ्य प्रकरणको प्रसङ्ग चलिरहेको छ र जागृतका पदार्थहरूलाई मिथ्या सिद्ध गर्न बेसरी यहाँ विशेष जोड देखिन्छ। कसरी पदार्थहरूलाई मिथ्या सिद्ध गर्ने। स्वप्नको दृष्टान्तले अनि सुक्ति रजत आदि भ्रम जति पनि हामीलाई भ्रम हुन्छ ती सबैलाई दृष्टान्त बनाएर जागृतको पदार्थ पनि त्यस्तै मनको दृश्य भएको हुनाले मिथ्या नै हो भन्ने यहाँको भनाइ छ। 14 कारिकासम्म हाम्रो चर्चा भइसकेको छ। अब 15औं कारिकाको यो प्रसङ्ग छ। अव्यक्ता एव यन्तस्तु स्फुटा एव च बहिः कल्पिता एव ते सर्वे विशेषस्त्विन्द्रियान्तरे। ये अन्तः अव्यक्ताः ये बहिः स्फुटाः। दुई थरी पदार्थ अनुभवमा आएका छन्। एउटा मनभित्र अव्यक्त रूपमा अथवा सूक्ष्म रूपमा रहने पदार्थहरू जो भावमय भावना प्रधान छन्, जस्तै सुख दुःख आदि, र मनको कल्पनाद्वारा देखिने कल्पनाका दृश्य, स्वप्न दृश्य आदि पनि सबै भावमय पदार्थ नै हुन्। यस्ता केही पदार्थहरू पनि हाम्रो अनुभवमा आएका छन्। र अर्का चाहिँ केही पदार्थहरू यस्ता छन् जो स्फुटा बहिः बाहिर संसारमा स्पष्ट रूपमा, स्फुटा भनेको स्पष्ट रूपमा बाहिर संसारमा देखा पर्छन्। अर्थात् एउटा मनले मात्रै ग्रहण गर्ने र अर्को इन्द्रियले पनि ग्रहण गर्ने दुई थरी पदार्थ भए। सुख दुःख आदि अनि कल्पनाका पदार्थ आदि, सपनाका दृश्य पदार्थ आदि, यी सबै चाहिँ मनले मात्रै ग्रहण गर्ने। अर्को बाहिरी संसारका पदार्थ चाहिँ इन्द्रियले पनि ग्रहण गर्ने। त्यसका लागि पनि मन त आवश्यक पर्छ, तर इन्द्रियले पनि ग्रहण गर्छ। र मान्छेको दृष्टिमा चाहिँ इन्द्रियले पनि जसलाई ग्रहण गर्छ त्यो पदार्थ मान्छेलाई अलिकति यथार्थ हो, सत्य हो जस्तो लाग्छ। किनकि त्यो अलि स्थूल रूपमा पनि अनुभव गरिने चिज हुन्छ। अब मनभित्रै देखिने पदार्थलाई बरु मिथ्या मान्नुलाई केही आपत्ति छैन। कल्पनाका दृश्य, स्वप्नका दृश्य, यी सबैलाई मिथ्या भन्न तयारै छ। तर इन्द्रियद्वारा ग्रहण गरेका पदार्थलाई कसरी मिथ्या गर्ने, यही समस्याको कुरो हो। त्यहीलाई लिएर गौडपाल भन्नुहुन्छ, जो भित्र अव्यक्त सूक्ष्म रूपमा मनको दृश्य बनेर देखिने पदार्थ छन् र जो बाहिर इन्द्रियको दृश्य बनेर देखा पर्ने बाहिरी पदार्थ छन्, ती सबै कल्पित नै हुन्, मायाद्वारा नै कल्पित हुन्, अज्ञानद्वारा नै कल्पित हुन्। कल्पित भए पनि कल्पनाको केही विशेषता भएको हुनाले ती भिन्न जस्ता लाग्छन्। कल्पित हुनुमा र मिथ्या हुनुमा बराबरी नै छ। किन त्यस्तो विशेष लाग्छ भन्दा विशेषस्तु इन्द्रियान्तरे, धेरै इन्द्रियले ग्रहण गरेपछि अलि सत्य जस्तो लाग्छ। अझै मनले पनि ग्रहण गर्यो र बाहिरी इन्द्रियले पनि ग्रहण गर्यो घटलाई। जागृतको घट र स्वप्नको घटमा के फरक छ? हुन त दुइटै मायाकै कल्पना हो, मायाकै रचना हो, त्यही भएर मिथ्या हो। मिथ्या हुनुमा कुनै भिन्नता छैन। तर एउटा सपनाको घट चाहिँ मनको मात्रै दृश्य हो, सपनामा आँखाले देखेको होइन घट हो। आँखा बन्द गरेर निदाएको मान्छेले आँखाले कसरी घैँटो देखोस्? मनको मात्रै दृश्य हो भने
जाग्रतको घैँटो चाहिँ मन सहित चक्षुरिन्द्रियको आँखाको पनि दृश्य हो। मनको त दृश्य हुँदै हो, मन नभइकन कुनै पनि इन्द्रियले केही पनि ज्ञान गर्न सक्दैनन्। तर अर्को बाहिरी इन्द्रिय पनि थप्यो प्लस। अब एउटाले मात्रै ग्रहण गर्थ्यो सपनाको दृश्यलाई भने मनले मात्रै, यता अर्को पनि थप्यो। धेरैवटाले ग्रहण गरेको हुनाले अलिकति बलियो हो कि जस्तो लाग्छ। धेरैजनाले यदि भ्रमै गरेका रहेछन् भने पनि त्यो भ्रम पनि यथार्थ जस्तो हुन्छ, यदि धेरैजनाले भनेको हो भने। तर भ्रम धेरैजनाले भनेको भन्दैमा सत्य हुन्छ भन्ने कुरा त हुँदैन। सत्यताको निर्णय चाहिँ धेरै इन्द्रियले ग्रहण गरे अथवा धेरै मान्छेहरूले त्यसलाई माने भन्दैमा सत्य चाहिँ मान्न मिल्दैन। मान्छेलाई चाहिँ धेरैवटाले ग्रहण गरेको हुनाले सत्य होला कि जस्तो लाग्छ। लोकमा पनि केही यस्ता भ्रमहरू हुन्छन् जो सबैले मानेको हुनाले त्यसलाई सत्य नै ठान्छ मान्छे। पहिला पहिला पृथ्वी चाहिँ घुम्दैन, सूर्य घुम्छ भन्ने सिद्धान्त थियो। पहिला एरिस्टोटलहरूले चाहिँ आफ्नो सुरुको विज्ञानको प्रतिपादन गर्दाखेरि उनीहरूले लेखे पृथ्वी चाहिँ स्थिर छ, पृथ्वीलाई केन्द्रमा राखेर सूर्य चन्द्र भएभरका सबै ग्रह घुम्छन् भनेर उनीहरूले लेखे। सबैले माने। अब कसले नाप्न जान्नु, कसले हेर्न जान्नु, त्यस्तै देखिन्थ्यो। सूर्य बिहान उदाउनु, बेलुका अवस्था हो जस्तो पनि लाग्छ। चन्द्रमा उदाउँछ अस्ताउँछ, सूर्य पनि त्यस्तै गरी उदाउँछ अस्ताउँछ। पृथ्वी घुमेको देखिँदैन, यहीँ बसेको छ। पृथ्वीलाई केन्द्रमा राखेर ग्रहहरू अरू सबै घुम्छन् भन्ने थियो। सबैजनाले माने। हजारौँ वर्षदेखि त्यो मान्यतामा स्थापित हुँदै आयो। पछि आएर ग्यालिलियो भन्ने हो क्या, त्यसले चाहिँ दूरबीन के बनाएर हेर्दाखेरि त सूर्य घुम्ने होइन, पृथ्वी नै घुम्ने पो हो त भन्ने त्यसले फेला पार्यो। उसको गणितको हिसाबले त पृथ्वी चाहिँ सूर्यलाई परिक्रमा गर्छ पृथ्वीले भन्ने देखायो। त्यो उसले घोषणा गर्दाखेरि पुरा भएभरका त्यो समाज, त्यो बेलाको चाहिँ के थियो, त्यो जम्मै उसको प्रतिकूल भएर प्रसिद्ध छ एउटा वैज्ञानिक इतिहासमा। भनेको के भने धेरैजनाले मानेपछि, धेरैजनाले हो भनेपछि, धेरैवटा त्यहाँ ताली बजाउने भएपछि त्यो सत्य हुन्छ भन्ने लोकको सामान्य विश्वास हुन्छ। तर न भौतिक पदार्थको हकमा, न आध्यात्मिक पदार्थको हकमा, कुनै पनि तहमा धेरैजनाले मानेको भरमा सत्य हुनुपर्छ, धेरैजनाले ग्रहण गरेको देखेको भरमा सत्य हुनुपर्छ भन्ने चाहिँ त्यो धारणा युक्त हुँदैन, युक्तियुक्त हुँदैन। सत्य भनेको अबाधित हुनुपर्छ बस। त्यही भएर वेदान्तले भन्छ अबाधितत्वम सत्यत्वम, जो कहिले बाधित हुँदैन, नहराउने हुनुपर्छ, नहट्ने हुनुपर्छ, कहिले पनि नबिलाओस् त्यस्तो हुनुपर्छ, तब मात्रै सत्य हुन्छ। हट्छ, हराउँछ, बाधित हुन्छ भन्ने बित्तिकै त्यो चाहे हजारौँ लाखौँ वर्षदेखि करोडौँ मान्छेले त्यसलाई हो भनेका किन नहुन्, त्यो मिथ्या नै हो। यो चाहिँ सत्यलाई निर्णय गर्ने कसी नै छुट्टै हुन्छ, जो लोकमा हामीले गरेको व्यवहारबाट हुँदैन। व्यवहारको नियम चल्छ, तर सत्यको निर्धारण गर्नका लागि हामीले त्यही व्यवहारका सानातिना नियमलाई अगाडि राख्यौँ भने त्यसबाट सत्यताको निर्णय चाहिँ हुन सक्दैन। माण्डुक्य कारिकामा सत्यको निर्णय गर्न प्रयास गरिएको हुनाले यसमा हाम्रो अनुभव के छ, हाम्रो भनाइ के छ, हाम्रो धारणा के छ, हाम्रो विचार के छ, हामीलाई कस्तो लाग्छ, हामीले कस्तो देख्छौँ, यो सबै कुराको केही पनि महत्त्व छैन। परीक्षा यतिको मात्रै छ कि त्यो वस्तु बाधित हो कि होइन भन्दा सम्पूर्ण द्वैत प्रपञ्च पनि तत्त्वज्ञान भइसकेपछि बाधित हुने भएकाले, अन्तिममा बाधित हुने भयो। कहिले भन्दा ज्ञान भएपछि। त्यो करोडौँ जन्मपछि पनि कसैलाई होला,
अथवा आज कसैलाई होला, कसैलाई भोलि होला, कहिले होला भन्ने कुराको समयको त्यसमा चाहिँ निश्चितता त छैन, त्यो महत्त्व पनि छैन, कहिले हुन्छ भन्नेको महत्त्व पनि हुँदैन। भएपछि जगत बाधित हुन्छ कि हुँदैन भन्दा हुन्छ। तत्त्वज्ञान भएपछि द्वैत प्रपञ्च बाधित हुन्छ कि हुँदैन? संसार न बाधित हुन्छ। अहिले हामीले जस्तो द्वैत व्यवहार गर्छौँ, शरीरलाई आफू ठानेर शरीरभन्दा बाहिरका अरू पदार्थलाई बाहिरी ठानेर अनि कर्ता भोक्ता प्रमाता बनेर आफन्त पराई इत्यादि भनेर जगतलाई पदार्थ भिन्न भिन्न वस्तुको रूपमा देखेर आफूभन्दा भिन्न मानेर जसरी हाम्रो अहिलेको व्यवहार छ, यो सम्पूर्ण व्यवहार तत्त्वज्ञान भएपछि बाधित हुन्छ। किनकि उसले सबै वस्तुलाई आफैमा देख्छ, आफैलाई सबैमा देख्छ, अथवा सबै वस्तुहरूको रूपमा एउटै आत्मालाई देख्छ। यो सम्पूर्ण द्वैत, भेद, परस्परको विरोध इत्यादि सबै कुरा उसको हट्छ भनेपछि ज्ञानद्वारा बाधित हुनु चाहिँ संसार मिथ्या हुनुमा कारण हो। धेरै वर्ष देखियो भन्नेमा संसार सत्य हुन सक्दैन। सपना थोरै समय देखिएला, जागरको वस्तु धेरै समय देखिएला, तर अन्तिममा बाधित भयो कि भएन भन्न भयो। त्यही भएर मिथ्या हो। अब मिथ्या हुँदा हुँदै पनि स्वप्न र जागृतमा किन यस्तो चाहिँ यति धेरै दूरी भयो त नि? एउटा सजिलै दिनदिनै मिथ्या भन्ने थाहा हुन्छ सपनाको दृश्य, अर्को जति मिथ्या मिथ्या भनेर जप्दा पनि भित्रबाट मिथ्या हो भन्ने चाहिँ भित्रबाट हुन्छ नि, एउटा मिथ्या भयो संसार भन्ने कुरा आउन गाह्रै छ। एउटा चाहिँ प्रयास नगरिकनै सजिलै मिथ्या जान्न सकिने, अर्को कतिचोटि प्रयास गर्दा पनि मिथ्या भनेर बुझ्न गाह्रो पर्ने। यदि मिथ्या हो भने यस्तो चाहिँ यति धेरै दुईटाको बिचमा दूरी, यति धेरै फरक किन भयो भन्दा जुन वस्तु जसले कल्पना गरेको हो अथवा जुन वस्तु जहाँ कल्पित भएको हो त्यो अधिष्ठानलाई जान्यो भने भ्रम कल्पना नष्ट हुन्छ, बाधित हुन्छ। बाध गर्ने चाहिँ यो सामान्य नियम हो। जुन वस्तु जहाँ कल्पित भएको छ त्यसलाई राम्रोसँग जान्यो भने त्यो भ्रम चाहिँ बाधित हुन्छ, नष्ट हुन्छ। जस्तै डोरीमा सर्पको कल्पना भएको हो भने त्यो डोरीलाई यथार्थ रूपले यो डोरी हो भनेर जानेको खण्डमा सर्पको भ्रम समाप्त हुन्छ। जुन वस्तु जहाँ कल्पित भयो त्यही अधिष्ठानलाई जान्नुपर्छ अनि भ्रम नष्ट हुन्छ। अब स्वप्न चाहिँ प्रमाताले आफैले कल्पना गरेको जीव भनौँ, सजिलोसँग बुझ्दा जीवै भन्दा सजिलो होला सबैलाई शब्द। स्वप्न चाहिँ स्वयं जीवले आफैले आफ्नो हिसाबले कल्पना गरेको हो। त्यही भएर स्वप्नको कल्पनाको अधिष्ठान के हो भने जीव, प्रमाता अथवा जीव। त्यही भएर जब प्रमाता अथवा जीवलाई जान्दछ, जागेपछि जीव भनेको आफू जो शरीर इन्द्रियमा तादात्म्य गरेर बसेको छ त्यही जीव हो। जब त्यसलाई जान्दछ त्यसपछि स्वप्नको भ्रम हराउँछ, बाधित हुन्छ। जीवलाई जान्न त सजिलो छ। आफू अहिले जो म भनेर शरीरमा अहङ्कार गरेर बसेको छ आत्मा, त्यो त दिनदिनै अनुभवमा आएकै छ। त्यो जाग्ने बित्तिकै म भन्छ, आफूलाई अनुभव गर्छ। र जाग्रत कालमा जीवात्माको ज्ञान हुन्छ। त्यही जीवमा स्वप्नको कल्पना भएको हो। त्यही भएर स्वप्न कल्पनाको अधिष्ठान हो जीव। अधिष्ठानलाई जानेपछि अध्यास नष्ट हुन्छ। त्यही भएर जीवलाई जान्ने बित्तिकै स्वप्नको भ्रम समाप्त भयो। जीवलाई जान्न कुनै साधना, कुनै तपस्या, कुनै विचार, कुनै परिश्रम केही गर्न पर्दैन। किन भन्दा सबैले दिनदिनै सधैँ जानेकै छन्।
संसार अवस्थामा आफूलाई जानेकै छन्। अहिले आफू भनेको जीव नै हो। तर यो सम्पूर्ण जागृत प्रपञ्च जो छ, बाहिरको यो दृश्य संसार, यो चाहिँ जीवमा कल्पित भएको होइन, यो चाहिँ ब्रह्ममा कल्पित भएको हो, अर्थात् परमात्माले कल्पना गर्नुभएको हो, आफैमा कल्पना गर्नुभएको हो। भनेपछि यो जागृतको भ्रमलाई बाधित गर्नका लागि चाहिँ परमात्मा तत्त्वलाई जान्न पर्यो, ब्रह्मलाई जान्न पर्यो, तब मात्रै अधिष्ठानको ज्ञान भयो। अनि अधिष्ठानको ज्ञान भएपछि बल्ल अध्यास अथवा भ्रमको निवृत्ति हुन्छ। अब जागृतको अधिष्ठान के हो? जागृत प्रपञ्चको, द्वैत प्रपञ्चको भन्दा ब्रह्म। त्यो तत्त्वलाई नजानिकन भ्रम नहट्ने। अब ब्रह्मलाई जान्ने भन्ने बित्तिकै त्यसका लागि चाहिँ धेरै नै श्रम अथवा धेरै नै विभिन्न थरी उपायहरूको खाँचो पर्छ। विभिन्न साधना गरेको हुनु पर्यो, चित्त शुद्ध भएको हुनु पर्यो, विवेक हुनु पर्यो, वैराग्य हुनु पर्यो, अनि बारम्बार श्रवण मनन निध्यासन गर्नु पर्यो, संसारलाई मनमा आउन दिनु भएन, राग र द्वेषलाई छोड्नु पर्यो, एकाकार वृत्ति तदाकार वृत्ति बनाएको बनाइ गर्न पर्यो, बारम्बार त्यसैको चिन्तन, त्यसैको मनन, भेटघाट कुराकानी हुँदा पनि त्यसैको सम्बन्धी कुराकानी सधैँ भ्याउन एकदम पुरै। जस्तै चुनाव प्रचारमा लागेको नेतालाई आफूले चुनाव जित्ने भन्दा अर्को केही पनि भ्याउनु। नेताहरूलाई त्यो बेलामा गाउँ गाउँमा पनि देख्न पाइन्छ, अरू बेलामा देख्न पाइँदैन। अनि कुनै मन्दिर उद्घाटनै गर्न लागेर त्यो नेता त्यहाँ पुगेको रहेछ भने पनि अब चुनाव प्रचारको बेलामा जहाँ बोलाए पनि जानै पर्यो भाइ, जस्तो भङ्गीले बोलाए पनि जहाँ पनि जानै पर्यो त्यो बेला। तर त्यो मन्दिरै उद्घाटन गर्न गएको रहेछ भने पनि त्यसले त्यहाँ आफ्नै कुरो गर्छ, फलानु साथीहरूले यसो भनेका छन्, खबरदार जनताहरू सूचित हुनुहोस्, सावधान हुनुहोस्, हामीलाई भोट दिनुहोस्, जिताउनुहोस् भन्छ। त्यो बौला हो कि पागल हो कि के हो थाहा छैन, जहिले पनि त्यही हो। अब अहिलेका चाहिँ नेताहरू जम्मै राष्ट्रपति प्रधानमन्त्रीहरू पनि त्यही बोल्छन्, ठाउँ ठाउँमा गएर राजनीति भन्दा केही बोल्दैन। विद्यालयको वार्षिकोत्सवमा गए राजनीति बोलेका छन्, हस्पिटलको उद्घाटन गरे राजनीति बोलेका छन्। बौला आएका हुन् कि पागल भएका हुन् कि काँचो बाघ लागेको हो कि भूत लागेको हो कि के हो, मन्सिनु पर्ने हो कि विद्यालयमा गएपछि शिक्षाको विषयमा बोल्नुपर्ने हो, हस्पिटलमा जाँदा स्वास्थ्यको विषयमा बोल्नुपर्ने हो, छैन, आफ्नै राजनीति बस। त्यो चाहिँ सबैले ताली बजाएर सुनि, ओहो उहाँले यस्तो भन्नु। कुन चाहिँ एउटा प्रसिद्ध दार्शनिकले, सायद बर्नार्ड शा भन्नेले हो कि क्रिकेट हेर्नेहरू खेल्नेहरू मूर्ख हुन्, हेर्नेहरू महामूर्ख हुन् एउटा भनाइ आउँछ कि प्रसिद्ध। जर्ज बर्नार्ड शा भनेकै हो क्या, खेल्नेहरू मूर्ख हुन्, हेर्नेहरू महामूर्ख हुन् भने जस्तो। त्यो जहाँ गएर पनि आफ्नै गीत गाउने त्यो मूर्ख, त्यो त मूर्ख भइगयो। त्यो मूर्खलाई ताली पड्काएर वाह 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 भन्ने सुन्ने चाहिँ महामूर्ख। तर तिनको एक निष्ठा चाहिँ छ, धन्न मान्न पर्छ त्यो कुरामा। जहाँसुकै गए पनि जहिलेसुकै आफ्नो चाहिँ एकत्व एउटा ध्यान छ तिनलाई, राजनीति अथवा चुनावलाई कसरी जित्ने एउटा दृष्टान्त दिएको। त्यस्तै साधक भनेको पनि अरूले त्यसलाई बौला नै भनौँ, पागलै भनौँ, तर जुनसुकै समयमा जहाँ पनि तत्चिन्तनम तत्कथनम अन्योन्यम तत्प्रबोधनम एतदेक परत्वम च ब्रह्माभ्यासम विदुर्बुधाः। ब्रह्माभ्यासको परिभाषा गर्दै भनिएको छ। ब्रह्माभ्यास भनेको के हो? ब्रह्मचिन्तन गर्ने भनेको के हो? आत्मचिन्तन गर्ने भनेको के हो भन्दा एकछिन यसो विचार गर्नेलाई आत्मचिन्तन भनिरहेको। त्यो त एकछिन त भइहाल्छ। मुख्य आत्मचिन्तन भनेको चाहिँ निरन्तर गरिरहने, बोल्दा पनि त्यसकै विषयमा बोल्ने। अन्योन्यम प्रबोधनम भनेको एक अर्कासँग कुराकानी गर्दा पनि यही अध्यात्म सम्बन्धी नै कुराकानी गर्ने। सन्चै छौ, के छौ, खायौ खाएनौ भनेर कुरा सुरु हुन्छ।
आज के चिन्तन गर्यौ त, आज बिहान के विचार गर्यौ त, यो विषयमा के सोच्यौ त भनेर सोध्नु पनि त पाइन्छ। बानी बसाउनु पर्यो। त्यस्तो खालको निरन्तर आफ्नो ध्यान नलाई जसले गरिरहन्छ त्यसलाई मात्रै ज्ञान हुन्छ भनेपछि अब तत्त्वज्ञान गर्न चाहिँ ब्रह्मलाई जान्न चाहिँ सजिलो छैन, जीवात्मालाई जान्न सजिलो छ। त्यही भएर स्वप्नको भ्रम सजिलै बाधित हुन्छ, किनकि स्वप्नको दृश्य जीवले आफ्नै अधीनमा आफैले कल्पना गरेको हो, आफ्नै संस्कारको आधारमा। तर जागृत प्रपञ्च चाहिँ अद्वितीय ब्रह्मले मायाद्वारा कल्पना गरेको हुनाले त्यो जागृतको भ्रमलाई हटाउनका लागि ब्रह्मलाई बुझ्नुपर्छ। अधिष्ठान ब्रह्म हो, ब्रह्मलाई बुझ्न त्यति सजिलो छैन। राम्रै राम्रै साधना तपस्या गर्नुपर्छ। त्यही भएर बाधित हुँदा हुँदै पनि अथवा मिथ्या हुँदा हुँदै पनि एउटालाई बाधित गर्न सजिलो, अर्कोलाई बाधित गर्न अलिकति गाह्रो परेको छ। त्यही भएर जागृत सत्य हो कि जस्तो लाग्छ, किनकि कल्पौँ कल्पसम्म बाधित हुँदैन। जबसम्म तत्त्वज्ञान हुँदैन तबसम्म लाखौँ करोडौँ युग बिते पनि, अरबौँ खरबौँ चोटि उसको जन्म भए पनि, जति परिश्रम गरे पनि ज्ञान नभइकन बाधित हुँदैन। दिव्य लोकैमा गएर बसेछ भने पनि, देवराज इन्द्र नै भएर देवलोकको राजै भएर बसेछ भने पनि, अथवा त्योभन्दा पनि माथिल्ला अरू लोकहरू पनि छन्, ती लोकहरूमा बसेछ भने पनि तत्त्वज्ञान नभइकन संसार बाधित हुनेवाला छैन, चाहे त्यो जेसुकै होस्। त्यही भएर बाधित हुने कुरामा अलिकति प्रक्रियागत भेद छ। भेद छ भने यति भेद छ कि जागृतलाई बाधित गर्ने कुरा र स्वप्नलाई बाधित गर्ने कुरामा थोरै प्रक्रिया अलिकति भिन्न छ। एउटा सजिलो छ छोटो, अर्को अलिकति गाह्रो छ, अलि लामो पनि छ। त्यही कुरा भन्नुभयो विशेषस्त्विन्द्रियान्तरे। एउटा मनको मात्रै दृश्य हो, भित्रको कल्पना, जसलाई जागृतमा बिउजिने बित्तिकै सजिलै बाध गर्न सकिन्छ भने जो बाहिर इन्द्रियको दृश्य भएको सारा जगत छ त्यसलाई चाहिँ तत्त्वज्ञानमा बिउजिनुपर्छ, तब मात्रै बाधित हुन्छ। यही यति भेद छ। तर मिथ्या अनि बाधित हुनु यी सबै कुरामा त बराबर नै छ। अब कल्पनाका संसारको जो सृष्टि कल्पना छ त्यसको केही क्रम बताउँदै भन्नुहुन्छ गौडपाद 16औं कारिकामा। जीवं कल्पयते पूर्वं ततो भावान् पृथग्विधान् बाह्यान् आध्यात्मिकाश्चैव यथा विद्यस्तथा स्मृतिः। संसारको सृष्टि कल्पना सुरु हुँदा कसरी सुरु हुन्छ, कसरी चाहिँ कल्पना गरिन्छ त्यो कुरा बताउनुहुन्छ। परमात्माले पहिला, सबभन्दा पहिला जीवं कल्पयते, जीवलाई कल्पना गर्नुहुन्छ अथवा अनन्त जीवको रूपमा प्रकट हुनुहुन्छ। आफैलाई गर्ने हो क्यारे। त्यही भएर सबभन्दा पहिला भोग्य पदार्थ बन्नुभन्दा पहिला भोक्ता जीवको रूपमा पहिला चाहिँ प्रकट हुनुहुन्छ। अनन्त जीवहरू प्रकट हुन्छ परमात्माबाट। अनि उनीहरूको भोगका लागि भनेर जीव भन्ने बित्तिकै वासना विशिष्ट हो, भोग गर्ने इच्छा छ, कामना हुन्छ। त्यही भएर जीव भयो। कामना भएकै हुनाले जीव भएको त हो। कामनाले के खोज्छ भन्दा विषय भोग गर्न खोज्छ। अनि विषय भोग पनि एकदम स्थायी र स्थूल विषयहरूको भोग गर्न खोज्छ। मनका कल्पनाका विषय भोगेर चित्त बुझाउँदैन, रुचि हुँदैन। एकदम स्थूल विषयहरू खोज्छ। कल्पनाको भोगेर शान्त हुँदैन, अथवा मानसिक सूक्ष्म पदार्थहरूलाई भोगेर उसको भोग वासना शान्त हुँदैन।
एकदमै स्थूल भोग वासनालाई भोग्नका लागि स्थूल विषय नै चाहिने भएको हुनाले अनि स्थूल संसारको रचना भएको। नत्र सूक्ष्मतामै संसारको सृष्टि समाप्त भएको भए पनि हुन्थ्यो। जस्तै अज्ञान भयो कारण अनि सृष्टि गर्नु पर्यो। सृष्टि गर्दा सूक्ष्मसम्म मात्रै सृष्टि भएर पञ्चतन मात्राको सृष्टि भएर संसार रोकिएको भए पनि हुन्थ्यो। स्थूल संसार बनाउनु पर्दैन थियो, आवश्यक थिएन। सूक्ष्म रूपमा छँदै थिए पञ्चतन मात्र। अनि त्यही सूक्ष्मकै मेलमिलाप गरेर इन्द्रियहरू प्राणहरू मन बुद्धि सबै बनिहाल्थे, त्यतिबाटै काम चल्थ्यो। सूक्ष्म रूप रसादिलाई नै भोगेर उसले चित्त बुझाउँथ्यो। सूक्ष्मतामै व्यवहार गरेर उसका सारा विषय भोगका वासनाहरू शान्त हुन्थे। स्थूल संसार बनाउनु पर्दैन थियो, स्थूल शरीर लिन पर्दैन थियो, स्थूल विषयलाई बनाउनु पर्दैन थियो। त्यो भएको भए धेरै झन्झट कम हुन्थ्यो। अहिले त घर बनाउनु पर्यो भने पनि स्थूल घर बनाउनलाई रोडा इँटा ल्याउनै पर्यो, किन्नै पर्यो, बोकेरै ल्याउनु पर्यो, गाडीमा बनाउनै पर्यो, ठड्याउनै पर्यो। जे गर्नु पनि स्थूल विषय चाहिने बित्तिकै त अप्ठ्यारो छ नि त। भोक लाग्यो भने पनि त्यो बाहिर गएर चामलै बोराका बोरा ल्याउनै पर्यो, त्यसबाट निकालेर पकाउनै पर्यो, उसिन्नै पर्यो। दाल चामल बाहिरै पकाउनु पर्यो, एकदमै कराई कालो हुने गरी पछि मस्काउनै पर्छ, मजासँग स्वाई स्वाई मस्काउनु पर्यो। कुनै पनि आवश्यकतालाई स्थूलताको चरणमा पुरा गर्नका लागि चाहिँ ठुलै कसरत छ, सामान्य कसरतले बोल्दैन। पकाएर खान त धेरै थोक पकाएर खान मिठै हुन्छ, तर त्यो भाँडा खाने मान्छेलाई आपत्ति छ, विपत्ति उसलाई पर्छ। खानेलाई त स्वादे जिब्रो कस्तो मिठो, आहा आज त 5 थरी खानु पाइयो भनेर उठ्यो भएको। जब मस्काउनु छ उसलाई चाहिँ हुन्छ दुःख, 5 थरी भाँडा बढाउनु पर्दैन। स्थूल वस्तुलाई भोग्ने भन्ने बित्तिकै त्यसको आवश्यकता पूर्ति गर्नलाई व्यवस्थापन धेरै छ, धेरै लामो छ, गाह्रो छ। यदि जीवात्माले सूक्ष्म भोगेर नै चित्त बुझाएको भए, सूक्ष्म विषयलाई नै सूक्ष्म भावमा नै भोगेर यदि चित्त बुझाएको भए, घर बनाउनु पनि सूक्ष्म सूक्ष्मै रूपमा मनमा नै घर बनाए भइहाल्थ्यो। जस्तै स्वर्गमा बस्ने प्राणीहरूलाई घर बनाएर बस्न मन लाग्यो छुट्टा छुट्टै भने मनमा नै यसो एउटा कल्पना बनाउँछन्। त्यही कल्पनाकै रूपमा सूक्ष्म पदार्थको एउटा दृश्य खडा हुन्छ त्यहाँ। अनि त्यही घर हो भने बसे, फेरि फेर्न मन लाग्यो फाल्दै, चाहिँदा पनि चाहिँदैन, भोग्न त्यही इच्छा लाग्यो भने आँप निकाले, सूक्ष्म नै आँप हो त्यो, मनकै कल्पनाको चिज हो, सट्ट निकाले यसो खाए, भोग लाग्दैन, खानु पनि पर्दैन। खानै मन लाग्यो भने पनि सूक्ष्मताबाटै चित्त बुझाए, काम सक्यो। सूक्ष्मबाट भोग सम्पन्न हुने भन्ने बित्तिकै त यत्रो विधि लठभद्र भन्छ नि, परिपाठ केही मिलाउनै परेन, सजिलै भयो, एकदमै सजिलो। तर वासना भन्ने कुरा चाहिँ अत्यन्तै स्थूल छ, अत्यन्तै स्थूल छ। त्यही भएर स्थूल विषयलाई नै नभोगिकन शान्त हुँदैन, चित्तै बुझ्दैन। मनले कल्पना गरेको स्याउ खाऊ अब भन्यो भने ए त्यस्तो स्याउ खाएर हुन्छ, मलाई त बाहिरको स्याउ चाहियो, करप्प टोक्न पाइयोस्, टोक्दाखेरि रस छिटिएर बाहिर सेर र बाहिर रस जाओस्, कमसेकम खाएको थाहा हुनु परेन। सूक्ष्मतामा गरेर के रिस उठ्यो भने पनि मजासँग चुक्न पाइयोस्, शत्रुको गालै सुनेर यत्रो हुने गरी मजासँग बुवाङ बुवाङ हान्न पाइयोस्। अब मनमा नै कुटेर के न त्यसको गाला सुन्यो न आफ्नो हात दुख्यो, आज त त्यसलाई यसरी पिटेँ हातै दुख्यो भन्न पाइयोस्। एउटा हुन्छ नि भोग गर्ने भन्ने बित्तिकै त्यसले स्थूलतालाई खोज्दो रहेछ। वासनाले नै स्थूल विषयलाई खोजेको हुनाले अनि स्थूल संसार बनाउन पर्यो। स्थूल संसारको रचना गर्न एक प्रकारको परमात्माको इच्छा नभए पनि उसले गर्नै पर्ने भयो, किनकि जीवात्माले स्थूल विषयलाई खोज्यो, वासनाले भोग्नका लागि स्थूललाई खोज्यो। अत्यन्त स्थूल विषयलाई भोग गर्ने वासना भएको हुनाले
त्यसको त्यो भावलाई शान्त गर्नका लागि परमात्माले पनि स्थूल संसारको सृष्टि गर्नुहुन्छ। पहिला जीवात्माको रचना हुन्छ अनि उसको वासनालाई पूर्ति गर्नका लागि विभिन्न स्थूल पदार्थहरूको रचना सुरु हुन्छ। स्थूल पदार्थ भनेको पनि सूक्ष्मकै एक प्रकारको मेलजोल हो। यो पनि एउटा विचित्रै छ। पञ्चीकरण भएपछि फ्याक्टै स्थूल बन्छ। पञ्चीकरण हुनुभन्दा पहिला सूक्ष्ममा थियो। हाम्रो वेदान्तको यो सृष्टि सम्बन्धी प्रक्रिया हो। अब अहिलेको अनुसन्धान विज्ञानको अनुसन्धानले पनि सायद मिल्छ होला, तर ऋषिहरूले पहिले हजारौँ वर्ष पहिले यो सारा व्यवस्था सबै बनाएर राखेका छन्। जस्तै पृथ्वी, जल, तेज, वायु, आकाश 5वटा तन्मात्राको रूपमा रहन्छन्। त्यो बेलासम्म सूक्ष्म छ त्यो सबै संसार। पञ्चतन्मात्राको रूपमा छ। ती स्थूल पदार्थ त्यो बेलाको पृथ्वी, जल, तेज, वायु, आकाश भनेका अहिलेका जस्ता यी पृथ्वी, जल, तेज, वायु, आकाश होइनन्। ती चाहिँ सूक्ष्म खालका पञ्चतन्मात्रा भनिन्छ जसलाई। त्यो आकाश पनि अर्कै हो, अहिलेको आकाश होइन। त्यो वायु पनि अर्कै हो, अहिलेको वायु। अहिले हावाले उडाउँछ नि त्यस्तो खालको उडाउने हावा पनि त्यो होइन। तत्त्व त हो वायुको, तर अहिलेको जस्तो पात हल्लाउने, मान्छे उडाउने, सुनामी आएर समुद्रको लहरले सहरै बगाउने त्यस्तो खालको वायु होइन त्यो। तेज पनि त्यो बेलाको तेज भनेको तत्त्व त तेज हो, तर जलाउने, तातो हुने त्यस्तो खालको तेज चाहिँ होइन त्यो। अनि पृथ्वी पनि अहिलेको यो जस्तो किलोमा जोख्न मिल्ने गरुङ्गो हुने, पानी गरुङ्गो, माटो पनि गरुङ्गो, यस्तो हुने खालको यो पृथ्वी जल पनि होइन। त्यो बेलाको चाहिँ भनेको सूक्ष्म तत्त्वको रूपमा थियो। अब यी सूक्ष्म तत्त्वको रूपमा रहेका पञ्चतन्मात्राहरू जब परस्पर पञ्चीकरणको एउटा प्रक्रियाले कति कति प्रतिशत मिल्न पर्ने हो, प्रतिशतको मात्रामा ठ्याक्क मिल्छन्। अनि पृथ्वीभित्र जल, तेज, वायु र आकाशको अंश, त्यसै गरी जलभित्र पृथ्वी, तेज, वायु र आकाशको अंश, तेजभित्र पृथ्वी, जल, वायु र आकाशको अंश, वायुभित्र पृथ्वी, तेज, पृथ्वी, जल, तेज र आकाशको अंश, आकाशभित्र पृथ्वी, जल, तेज र वायुको अंश। क्रमशः प्रतिशतको हिसाबले ठ्याक्क मिलेर जब एक ठाउँमा घुलमिल हुन्छ अनि फ्याट्ट स्थूल दृश्य पृथ्वी, स्थूल दृश्य जल अनि दृश्य वायु अथवा अहिलेको स्थूल वायु, स्थूल आकाश, स्थूल तेज यी सबै चाहिँ रचना हुन्छ। त्योभन्दा अगाडिसम्म चाहिँ त्यो सूक्ष्मताकै रूपमा रहेका छन्। मिश्रण भएर परस्परमा जब मिसिन्छन् अनि त्यो चाहिँ बाहिर दृश्यको रूपमा आउँछ। लगभग अहिलेको विज्ञानको हिसाबले हेर्दा पनि यस्तै हो जस्तो देखिन्छ। किन अहिले चाहिँ पानी कसरी बन्छ भनेर पनि के दुईटा ग्यास मिलेपछि फ्याट्ट पानी बन्छ अरे भन्छन्। त्योभन्दा पहिला पानी देखिँदैन, ग्यासको रूपमा रहेको पानी कहाँबाट देखियोस्। तर दुईटा निश्चित मात्रामा दुईटा मिलेपछि बाहिरको दृश्य पानी प्रकट भयो। हाम्रो पञ्चीकरणको प्रक्रिया त्यस्तै हो। अब सूक्ष्म यदि पदार्थले नै यदि भोग वासना शान्त भएको हुन्थ्यो भने पर्दैन थियो, स्थूल सृष्टि आवश्यक पर्दैन थियो। तर वासनाले स्थूललाई नखोजिकन चित्त नबुझाउने भएकाले जसरी पनि स्थूल पदार्थ भोग्ने इच्छा भएको हुनाले उनीहरूको भोग वासना शान्त गर्नका लागि पनि संसार स्थूल रूपमा नै रचना गरिनु पर्यो। अनि स्थूल भन्ने बित्तिकै अनि लठा भद्र भयहरू सारा जन्जाल सुरु हो, सारा कष्ट सुरु भयो। तर त्यो बेहोरेर भए पनि उसलाई स्थूल भोग्नैमा रुचि छ। बरु म भोग्न तयार छु हजुर, सहन बुझाउन तयार छु भनेर गर्छ नि, साइनै गरेर आयो। बरु म भोग्न, सहन, बुझाउन, हानि नोक्सानी भएको बरु आफै खप्न तयार छु, मलाई त स्थूल संसार चाहिन्छ। जसरी दुःख हुन्छ नि तँलाई, परिवार मिलाउन गाह्रो छ नि स्थूल हो भने होइन, बरु मिलाउन म त जसरी पनि नहोइ।
ल भयो। उहाँले यतिकै दबाएर राख्न पनि मिल्थ्यो, सक्नुहुन्थ्यो, दिन्न म तँलाई जा भनेर। तर त्यो दबाएर राख्दा चाहिँ सधैँ त्यो दबिएको जस्तो महसुस गरेर बस्थ्यो जीवात्मा। सधैँ एकदमै न्युरी मुन्टो लगाएर भोग्न पाइएन, गर्न खोजेको ईश्वरले गर्न दिएन भनेर भित्रभित्र मुरमुर लिएर असन्तुष्ट भएर चित्त एकदम दुखाएर कुँड्याएर अमिलो अनुहार बनाएर एकदमै पिरो भएर बस्थ्यो। त्यो भएपछि त उसको आध्यात्मिक विकास कहाँबाट हुने, मोक्षको बाटो कहाँबाट जाने, केही सम्भव थिएन। त्यही भएर बरु दुःख पाए पनि पाइरहोस्, स्थूल संसार बनाइदियो, जन्म मृत्यु बनाइदियो। स्थूल हुने बित्तिकै जन्म मृत्यु हुन परिगयो, किनकि स्थूल विषयहरू सँगै जोडिएर बस्ने भन्ने त हुन्, छुट्टिन नि पर्छ। स्थूलताको नियमै हो। जन्म हुने भयो, मृत्यु हुने भयो, बुढो हुने भयो, के हुने भयो, के अरू जम्मै बनाइदिएर भए पनि कमसेकम उसले मनलाई शान्त गर्यो। धेरै भोगिसकेपछि त्यसको चाहिँ यो त यस्तै रहेछ, भोग जति गरे पनि कहिले पुरा नहुने रहेछ, कहिले शान्त नहुने रहेछ भन्ने कुरा देख्यो, बुझ्यो भने बरु त्यसपछि जागा भएर मोक्ष प्राप्त गर्ने सम्भावना रह्यो। 2-4 जनाले मात्रै भए पनि ठक्कर हन्डर खाएपछि बरु मोक्षका लागि प्रयास गर्ने सम्भावना रहला। तर पहिल्यै स्थूलमा जानै नदिएर एकदमै आफूले थिचेर राख्यो भने त कोही पनि त्यहाँ जान नपाउने भयो, नसक्ने भयो, मोक्षको मार्गमा कोही पनि अग्रसर नहुने भयो। त्यही भएर बरु ल भइगयो बाबु, जाऊ, दुःख पाउनु त दुःखै हो भनेर पठाइदियो। स्थूल संसारलाई बनाउनु पनि एक प्रकारको परमात्माको अनुग्रह हो भनेको छ। त्यही भएर संसारमा जन्म मृत्युको प्रवाह यत्रो स्थूल संसार छ, दुःखै दुःखले भरिएको यत्रो चाहिँ जगत छ, यो बनाउनु पनि उहाँको अनुग्रह हो। किनकि यो भयो भने बरु देखेर बुझेर जाग्ने सम्भावना छ। यो दुःख भोग्नै नपरेको भए जाग्ने सम्भावना पनि थिएन। कमसेकम मृत्यु देखेर, बुढी देखेर 2-4 जना हुने नि त संसारमा चाहिँ यो संसारको बन्धनलाई छोडेर मुक्त हुनका लागि अलिकति प्रयास त गरे त 2-4 जनाले भए। जस्तै सिद्धार्थ गौतम, भगवान शङ्कराचार्य जस्ता केही मान्छेले मात्रै भए पनि त प्रयास त गरे, नत्र त्यो पनि सम्भावना थिएन। त्यही भएर जीवको विकासकै लागि, कल्याणकै लागि बनाएको हो। सम्पूर्ण दुःखमय भए पनि संसार उद्देश्य चाहिँ करुणा नै हो, कल्याण नै गर्ने उद्देश्य। हाम्रो धर्मको चिन्तन अनुसार है, अब कसैको चाहिँ त पाप गरेको हुनाले पाप भोग्नका लागि अनि पृथ्वीमा जन्माइदियो, पठाइदियो भन्ने पनि छ। त्यस्तो खालको त्यो कुरा छुट्टै भयो। तर हाम्रो आफ्नो चिन्तन धारा अनुसार चाहिँ स्थूल संसारको रचना पनि कल्याणकै दृष्टिले भएको, मोक्षकै लागि भनेर बनाएको। त्यही कुरा यहाँ भन्नुभयो, जीवम कल्पयति पूर्वम ततो भावान पृथक विधान। पहिला जीवात्मालाई कल्पना गर्नुभयो, त्यसपछि पृथक विधान भावान, विभिन्न थरी भाव, विभिन्न थरी पदार्थहरूको कल्पना भयो। कस्तो भन्दा बाह्यान आध्यात्मिकान चैव, कुनै बाह्य कुनै आध्यात्मिक। आध्यात्मिक भनेको शरीरभित्र मन अथवा वासनामय पदार्थ, मनोमय पदार्थ जस्तै सुख दुःख आदि। बाह्य भनेका बाहिरी इन्द्रियले ग्रहण गर्ने घटपट आदि इत्यादि सबै पदार्थ चाहिँ रचना भए। संसारका दृश्य पदार्थहरू रचना भए। अब यो रचना भइसकेपछि बारम्बार यसलाई बढाइरहने काम चाहिँ जीवात्माको फेरि आफ्नै हो। त्यही भन्नुहुन्छ, यथा विद्या तथा स्मृति। एकचोटि अनुभव गर्यो, उसलाई ज्ञान भयो, त्यो अनुभवले उसलाई संस्कार जन्माउँछ मनमा, अनि त्यही खोज्छ फेरि, अनि बारम्बार त्यसलाई दोहोऱ्याइ बढाइरहने काम चाहिँ अनि जीवको आफ्नो। द्वैत संसार परमात्माले जीवकै भोगका लागि अथवा उसकै इच्छा अनुसार बनाएको हो।
पछि त्यसलाई फेरि अनन्त द्वैतमा विभाजन गर्ने काम फेरि जीवको आफ्नै हो। एउटै थोकबाट विभिन्न बनाउँछ मान्छे, के बनाउँछ के। अब ईश्वरले बनाएको बेलामा त पञ्चमहाभूत स्थूल रूपमा पञ्चमहाभूत बनिसक्यो, अथवा पदार्थहरू पनि फलफुल अलिअलि अन्न बाली के बनाए त्यो एक थरी बनाएर सकिएको थियो। अब अहिले त कलमी गरेर आँपै 200-400 थरी बनाइसक्यो मान्छेले। भनेपछि वासनाले अनन्त द्वैतलाई फैलाउँदै बढाउँदै खण्डीकरण गर्दै टुक्र्याउँदै अनन्तमा फैलाउँदै जान्छ। जबसम्म वासना सकिँदैन तबसम्म यो अनन्त संसार यसै गरी फैलिँदै बढ्दै जाने कुरा। त्यही भएर द्वैतको मूल भनेको वासना हो भन्न सकिन्छ। किन द्वैत सुरु भयो भन्दा वासनाले गर्दाखेरि नै द्वैत सुरु भयो, किनकि त्यसैले त्यसलाई बढाउने हो। एक कुरा यहाँ देखाउनु भयो, यथा विद्या तथा स्मृति। जस्तो उसले अनुभव गर्छ त्यस्तै संस्कार हुन्छ उसलाई, र त्यही अनुसार स्मरण गर्छ, र यही अनुभव र स्मरणको क्रमले बढ्दै बढाउँदै जान्छ। कुनै एउटा छिमेकी कहाँ गयो, उसले एउटा एक थरी अचार पकाएको खायो, ओहो यस्तो अचार कहाँबाट बन्यो, लग्गै के गऱ्यो अरे भने जिज्ञासा भयो। अनि त्यसो उसले सिकाइदियो, ल यसरी गर्ने भने ओहो ल यो बनाउनु पऱ्यो भने त्यो नयाँ फेरि उसलाई सुरु हो, नयाँ अभियान सुरु। अब फेरि उसले आफैले परीक्षण गर्दा त्यसमा के हो, एक थोक दुई थोक मिसाएर फेरि नयाँ स्वाद बनायो, फेरि गएर उसलाई पुरानोलाई दियो, होइन मैले त यस्तो मिसाएपछि अर्कै मिठास आयो नि त, ए हो र बहुत नयाँ आयो भने फेरि त्यो नयाँ सुरु हो। यही लीला त हो संसारको विभाजन भनेको। यसै गरी नै अनन्त द्वैत बढ्दै जाने चिज हो। र यो सारा द्वैतको मूल वासना त यसको कारण भएको, त्यसको पनि मूल के हो त? वासना पनि किन सुरु भयो, कहाँबाट सुरु भयो? वासनाको मूल कहाँ हो, कहाँबाट पलायो वासना, जसले गर्दा यो द्वैत प्रपञ्च अनन्त विस्तारमा फैलिरहेको छ भन्दा त्यो वासनाको मूल हो अज्ञान। किनकि आफू आनन्द स्वरूप हो, आफू नै सुख स्वरूप हो भन्ने ज्ञान यदि हुन्थ्यो भने सुखका लागि भनेर बाहिर पदार्थको अपेक्षा गर्नु पर्दैन थियो। आखिरी वासना भनेको पनि सुखकै इच्छा त हो, खोजेको त के हो भन्दा सुखै खोजेको। विषय वस्तुबाट धेरै दुःख गरेर अनन्त कष्ट गरेर पनि अन्तिममा खोजेको त सुखै हो। विदेशमा गएर, नेपालबाट खाडी मुलुकमा गएर यो गर्मीमा 50-55 डिग्री भन्दा बढी त्यो चाहिँ मरुभूमिका देशमा गएर त्यहाँका चाहिँ घर बनाउने, कति तलमाथि ठुल्ठुला घरमा रङ लगाउने, घर बनाउने, अत्यन्तै श्रमसाध्य कार्यहरू गरेर पुरा दुःख भोगेर अन्तिममा खोजेको त के हो भन्दा टन्न पैसा कमाएर घर गएर मजासँग बसेर खानुपर्छ भनेर सुखै खोजेको। जति दुःख भोगे पनि अन्तिममा त्यसको मूल खोज्न जाने हो भने चाहिँ अन्तिममा सुखकै कामना हो। वासना भनेको पनि सुखको इच्छा नै हो। यदि सुख देख्दैन थियो भने त्यो पदार्थको खोजीमा जाँदैन थियो, निश्चितै कुरा हो। सुख किन खोजी भयो त? वासना सुखको खोजी हो। पदार्थमा गरिने सुखको खोजीलाई नै हामी वासना भन्छौँ। संसारका पदार्थहरूमा सुख खोज्नुलाई नै, त्यसको भोगबाट सुख खोज्नु, अन्वेषण गर्नुकै नाम हो वासना, भोग वासना। त्यो किन हुन्छ त सुरु भन्दाखेरि किनकि आफू सुख स्वरूप हो भन्ने कुरा थाहा भयो। यदि आफै सुख स्वरूप हो, आफै आनन्द स्वरूप हो भन्ने कुरा बुझेको हुन्थ्यो भने सुख खोज्नलाई बाहिर भड्किरहनु पर्दैन थियो। जस्तै कस्तुरी मृगको दृष्टान्त आउँछ। त्यो मृगको आफै नाभि नाइटोमा नै वासना हुन्छ कस्तुरीको, तर उसलाई थाहा हुँदैन कि मेरै नाइटो वासना आएको भन्ने कुरा। वासना त आउँछ नि, अनि पुरै उफ्रिँदै खोज्दै वासना त्यो सुँग्दै जहाँ जान्छ त्यतै धेरै वासना आयो जस्तो लाग्छ, किन आफ्नै नाइटोमा छ नि। अनि गएर यताको झाडीमा सुँग्यो त्यतै वासना आउँछ,
अनि खोज्यो कहीँ भेटिँदैन, फेरि उतातिर गयो त्यही उत्तिकै बास्ना आएको छ। होइन कहाँ रहेछ यो जगतै भयभरको वनै बास्ना आउने रहेछ के अब भनेर दौडिँदा दौडिँदा छटपटाएर त्यत्तिकै त्यो चाहिँ प्राण जान्छ। त्यसो नभेटिकनै प्राण सकिन्छ। बास्ना खोज्न दौडिँदा दौडिँदै त्यसलाई चाहिँ अनि मान्छेले फेला पार्छन्। थाक्छ होला बिचरा दौडिँदा दौडिँदा, बस्दो हो, भाग्न सक्दैन, त्यही बेला मार्छन्। त्यही मृगको बासनाकै कारणले मारियो। ऊ स्वयं पनि त्यही बासनाकै खोजीमा थियो, त्यही भएर थाकेर एकदमै गलित भएर बसेको अवस्थामा मारियो। कारण त्यही बासना नै हो। तर आफूमा छ भन्ने थाहा नभएपछि बासना पनि दुःखको कारण हुँदो रहेछ। सुगन्ध त हो, तर मैमा छ भन्ने थाहा नपाएपछि त्यही सुख त्यो चाहिँ सुगन्धको खोजीले नै उसलाई थकायो। अनि शिकारी आएर मार्नलाई बाण प्रहार गर्न खोज्दाखेरि भाग्न पनि नसक्ने गरी एकदमै थाकेर बसेको बेलामा मार्यो। सुगन्ध भए पनि त्यस्तो भयो भने जस्तै यहाँ पनि यही हालत छ कि आफू नै सुखको स्वरूप हो, सुखको मूल आफै हो, सुखको केन्द्र आफै हो भन्ने थाहा नभएको हुनाले बाहिर बाहिर पदार्थमा सुख खोज्छ। सुख त खोज्नै पर्यो। सुख आफ्नो स्वरूप भएको हुनाले सुख प्राप्त गर्ने सबैलाई एकदम इच्छा छ। तर आफूमा छ भन्ने थाहा भएन, त्यही अज्ञान हो। सुख प्राप्त गर्ने इच्छा चाहिँ छ किनकि आफू सुख स्वरूपै हो, सहज स्वभाव हो आफ्नो सुख खोज्नु। तर अज्ञानले रोक्यो। आफूमा छ सुख, आफै सुखको मूल हो भन्ने थाहा हुन दिएन। नभएपछि के गर्ने भन्नु, बाहिर खोजेर भए पनि सुख त फेला पार्नु पर्यो। त्यो त एकदम भित्रको स्वाभाविक खोजी त छँदैछ सुखको। अनि बाहिर विषयलाई जम्मा गर्यो, यता खोज्यो उता खोज्यो, अनि यो पदार्थको जन्जाल सुरु हो सारा भोग। त्यही बासना भनिन्छ। भनेपछि बासनाको मूल हो, कामनाको मूल हो अज्ञान। त्यही भएर वेदान्तमा प्रसिद्ध छ अविद्या काम कर्म भन्ने शब्द। अविद्या काम अनि कर्म। पहिला अविद्या, आफ्नो सुख स्वरूपको अज्ञान, त्यसपछि बाहिरको पदार्थमा सुख प्राप्त गर्ने कामना, अनि बाहिरको पदार्थबाट सुख प्राप्त गर्नका लागि गरिने विभिन्न थरी कर्म। बाहिरबाट पाउनको लागि त कर्मै गर्नुपर्छ, आफैमा भएको जस्तो त होइन। अनि कर्म गरेपछि कर्मको फल पुण्य पाप इत्यादि, अनि त्यसको आधारमा फेरि अनन्त जन्म मृत्युको प्रवाह, यसै गरी अनन्त चाहिँ संसारको प्रवाह बढिरहेको छ अविद्या काम र कर्मको क्रमले। त्यही अविद्याको कुरो यहाँ आएको छ 17औं कारिकामा। अनिश्चिता यथा रज्जु रन्धकारी विकल्पिता सर्पधारादिभिर्भावैस्तद्वदात्मा विकल्पितः। आत्मा नै अनन्त द्वैतको रूपमा विकल्प भयो। त्यसमा दृष्टान्त दिँदै भन्नुहुन्छ, जसरी नजानिएको डोरी सर्प अथवा माला लौरो इत्यादि रूपमा देखा पर्यो। मन्द अन्धकारमा गल्लीमा एउटा सानो डोरी थियो। डोरीलाई डोरी भनेर जान्न सकेन, अनिश्चित भयो। अनिश्चित भनेको नजानिएको, रज्जु भनेको डोरी। जसरी अनिश्चित भएको डोरी नै अन्धकारमा अथवा मन्द अन्धकारमा विकल्पिता विभिन्न रूपमा कल्पित हुन्छ। के को रूपमा हुन्छ? सर्पधारा, कसैले भन्छ यो सर्प हो, कसैले भन्छ लौरो हो, कसैले भन्छ नि जमिन फाटेको हो, कसैले भन्छ के, कसैले भन्छ के। यसरी अनन्त रूपमा देख्छ मान्छेले, धेरै रूपमा देख्छ। त्यसै गरी यहाँ पनि नजानिएको आत्मा नै, आत्मा एव विकल्पित, नजानिएको आत्मा अथवा आफूलाई जान्न नसकेको हुनाले नै अज्ञानको कारणले नै अनन्त द्वैत प्रपञ्चको रूपमा देखियो। एउटै डोरी जानुन्जेल त डोरी मात्रै हुन्थ्यो। जब डोरीलाई डोरी भनेर जानेन, नजान्ने बित्तिकै कसैको लागि सर्प, कसैको लागि लौरो, कसैको लागि जलधारा पानीको धारो हो भनेर देख्ला,
कसैले फाटेको जमिन भन्दा विभिन्न थरी भ्रम देखिन्छ। स्वरूपको अज्ञान हुने बित्तिकै अनेक थरी भ्रमहरू सुरु हुन्छन्। यहाँ पनि आफूलाई नजानेको हुनाले अनि त्यसपछि स्त्री पुरुष अथवा मनुष्य पशु के हुनुहुन्छ, म को हुँ भन्छ, के हुनुहुन्छ, के भन्छ। करोडौँचोटि विभिन्न जन्ममा कहिले आफूलाई पुरुष मान्यो, कसैले कहिले आफूलाई स्त्री मान्यो, कहिले पशु मान्यो, कहिले मनुष्य मान्यो। मनुष्य मध्ये पनि फेरि विभिन्न वर्ण, विभिन्न आश्रम र विभिन्न चाहिँ परिचय मान्यो। कोही व्यापारी, कोही व्यवसायी, कोही कर्मचारी, कोही के शिक्षक, कोही विद्यार्थी। आफूलाई आफू भनेर जान्न नसकेको हुनाले यति धेरै थरी परिचय भयो। धेरै थरी परिचय छ नि मान्छेको, परिचय नै धेरै थरी हुन्छ मान्छेको। कुन ठाउँमा के बोल्ने भनेर ठिक्क पार्नुपर्छ। जस्तै दसैँ तिहार ताका त्यो राजनीतिक पार्टीहरूको चियापान समारोह लगाएको हुन्छ होइन। लेख्न त चियापान लेखेको हुन्छ, मोराहरू चिया त पिउँदैनन्, अर्कै थोक पिउँछन्, त्यो बनाउने जुवाल। लेख्न चाहिँ चियापान नै लेख्छन्, दियोस् चियापान समारोह भनेर लेखेको हुन्छ। त्यो चियापानमा जाने बेलामा त्यहाँ अरू थोक केही भन्नुहुन्न, म हजुरकै पार्टीको हो भन्नु, त्यति मात्रै परिचय बोल्नुपर्छ। अरू बोल्यो भने त्यहाँ खतरा छ, केही भन्नुहुन्न। त्यो पार्टीको परिचय हो त्यो बेला। अनि कुनै व्यवसायीहरूको आफ्नो एउटा चाहिँ समूह बनेको हुन्छ नि, मजदुरहरूको अथवा चिकित्सकहरूको अथवा चाहिँ वकिलहरूको। त्यस्तो अवस्थामा चाहिँ त्यो समूहमा गएर बोल्यो भने म फलानु दलको कार्यकर्ता हुँ भनेर हुन्छ। त्यो परिचय दिनु त्यहाँ सुहाएन भने हुँदैन। त्यस्तो यहाँ दल सबको कुरा नगर्ने है, यहाँ शुद्ध हामी एकदम व्यवसायको दृष्टिले मात्रै आएका हौँ भन्छन् फेरि। अनि म त यो व्यवसायको मान्छे हुँ भनेर आफ्नो एउटा परिचय दियो। अनि अब कहीँ आफन्त इष्टमित्रका जाला, टिका टालो यसो उसोमा जाला, त्यो बेलामा म यो दलको मान्छे हुँ, म यो व्यवसायको भन्नु भएन नि, आफन्तको मात्रै कुरा गर्नु पर्यो। त्यहाँ त आफन्तको दृष्टिले गएको हो नि त। अरू थोक भन्यो भने त बौला पनि हाल्छ नि। त्यहाँ त्यो मात्रै परिचय दिनुपर्छ। अब कोही मन्दिर सन्दिर जानेर छ भने त्यो बेलामा अध्यात्मको मात्रै, भक्तको मात्रै परिचय भयो, अरू परिचय त्यहाँ दिएर हुँदैन। त्यहाँ मन्दिर गएर त पशुपतिनाथको दर्शन गर्न जाँदाखेरि व्यवसायी भए पनि के, वकिल भए पनि के, इन्जिनियर भए पनि के, चिकित्सकै भए पनि के, फलानु दलको भए के, ऊ दलको भए के मतलब। मान्छेको चाहिँ समय अनुसार दिने धेरै थरी परिचय छन्। बिर्सेर एउटाको ठाउँमा अर्को भन्यो भने खत्तम हुन्छ कुराकानी। यही सर्पकै जस्तो पारा भयो। जस्तै डोरी जानेको भए डोरी हुन्थ्यो एउटा, नजानिएपछि भयो 5-6 थरी। सर्प भयो, लौरो भयो, पानीको धारो भयो, जमिन फाटेको भयो, माला भयो, के भयो के। नजान्ने बित्तिकै धेरै थरी हुन्छ त्यो। त्यस्तै आफ्नो परिचय पनि म भन्ने कुरालाई पनि आफूलाई आफ्नो रूपमा ठ्याक्कै आत्माको रूपमा जान्न सकेको भए त्यो स्थायी एउटै म आत्मा हुँ, म ब्रह्म हुँ भनेर बस्थ्यो। त्यो जान्न नसकेको हुनाले, अनिश्चित भएको हुनाले, आफ्नो स्वरूप अनिश्चित हुने बित्तिकै अनि विभिन्न थरी कल्पित स्वरूपहरूले हमला गर्छन्। अनि म यो हुँ भन्यो, म त्यो हुँ भन्यो, ठाउँ अनुसार नै आफ्नो परिचय फेरिन्छ। परिचय फेर्दा फेर्दा कुन आफ्नो स्वरूप यथार्थ हो भन्ने थाहा नै नभइकन समय सकिन्छ। त्यो अनिश्चित भयो, स्थिर भएर बोल्न सक्दैन, यही मात्रै हो भनेर भन्न सक्दैन। त्यो एउटा हलवाईलाई हनुमानको चाहिँ अभिनय गराउनु भनेर मोटो चाहियो नि हनुमान भन्नलाई। त रामायणमा पनि दारा सिंहलाई हनुमान बनाउन राखेका छन्। रामानन्द सागरको रामायणमा मोटो चाहियो, सौदो चाहियो हनुमान हुनलाई। अनि एउटा घराए त्यो चाहिँ गाउँले घर गाउँतिरको नाटक हुन्छ नि, त्यहाँ एउटा हलवाई फेला पारेछन्। रावणको राजसभामा मजासँग रावण यसरी हाँसेर हट्टाहाँस गरेर बस्दैछ, हनुमान अगाडि जानु पर्यो। अनि उसले बाँधेर ल्याउँछ इन्द्रजितले। रावणले उच्च आसनमा बसेर सोध्छ, त को होस् भनेर सोध्छ ठुलो स्वरले, म श्री रामचन्द्रको दूत हनुमान हुँ भन्नु पर्यो उसले ठुलो स्वरले। अनि त्यस्तो सिकाएर गरेको थियो। हजुर नौलो थियो, नयाँ बिचरा, अरू त खेल्ने बानी परेको।
अनि रावणको राजसभामा गयो, सबै भयो। एकचोटि त रावणले सोद्धाखेरि उसले त्यही भनेछ, को भनेर उसले एकदम गर्जेर सोद्धाखेरि म मर्यादा पुरुषोत्तम अयोध्या नरेश श्री रामचन्द्रको दूत हनुमान हुँ। अब रावण पर उसले अलिकति त्यसलाई दृढता दिनका लागि अलिकति अभिनयमा हुन्छ नि, फेरि गर्जेर अर्कोचोटि के भनिस् अरे पोस अरे भनेर ठुलो सबले सोद्धाखेरि त डराएछ। किन भन्दा त्यो त बाहिरबाट थोपरेको थियो, बाहिरबाट थोपरेको परिचय भनेपछि त त्यो स्थिर त हुँदैन नि त। के हो के थाहा, म त्यो भन्नु नहुने पो थियो कि अर्कै त भन्नुपर्ने ठाउँमा अर्कै भन्ने चाहिँ क्या रिसाएर यसले त के को अरे पो भन्छ है। होइन हजुर म त यो केही पनि होइन, म त हलवाई हो भने अरे भयो, अर्को नाटक खतम भने जस्तै मान्छेको पनि हालत त्यस्तै। कसैले अलिकति ठुलो स्वरले म हजुर यो फलानु व्यवसाय हो भनेर भन्छ होइन, त्यो ठुलो स्वरले गरिदिएर सोधिने मान्छे मिलेको छैन र त्यसले त्यो बोल्यो। कुनै सभामा अलिकति परिचय दिने क्रममा के अरे के भन्नुभयो अरे भनेर ठुलो स्वरले अर्कोले छिच्याइदिने भने ए हजुर हजुर के भन्ने म व्यवसाय भन्नु नहुने पछि अर्कै केही भन्नुपर्ने थियो कि भन्नुपर्छ। किनभने आफ्नो स्थिर स्थायी आफ्नो स्वरूपको ज्ञान नहुन्जेलसम्म परिचय पनि अधुरै हुन्छ। त्यही भएर यहाँ भएको छ नजानिएको डोरी नै विभिन्न भावमा देखा परे जस्तै नजानिएको आत्मा नै विभिन्न व्यक्तित्वहरूमा देखा परिरहेको छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय